जी का शुभ नाम? मेरा नाम कर्नल पी बी सुब्बा रिटायर्ड नामे मिस्टर सुब्बा तब टीबी टी अर्ग बासिंदा हो बिल्कुल म 25 साल देखि यहाँ बसिरहेको छु फौज बड़ा रिटायर होने के बाद में यहीं छु तो हजुर को यो क्षेत्र को जो बाटो को हाल देख्नु भएको छ त्यो टीबी टावर भन्ने भने वीआईपी रोड भन्छ हजुर बिल्कुल एक्ज्याक्टली त्यही त वीआईपी रोड हो कि यो खोइ कुरा कर्कट वाला लाने वाला को रोड हो यो चाहिँ बुझ्न सकिएन मलाई त लाग्दैन यो वीआईपी रोड जस्तो त तपाईं प्रशासनलाई के अपील गर्न चाहनुहुन्छ म चाहिँ यही भन्न चाहन्छु यो एक दुई चीज उनीहरूलाई एपिल गर्नुभन्दा पहिला सुरु उनीहरूलाई रियलाइज गराउन चाहन्छु यो एउटा बाटोमा हेर्नुहोस् है सबभन्दा पहिला सुरु एसपी साहब पनि यही बाटोबाट हिँडिरहन्छ पुलिसको एसपी हामी यहाँ पोलिटिकल पार्टीको बडा ठुल्ठुलो लिडरहरू यही रोडमा पनि बस्छन् त्यसको अलावा बडा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भनेदेखि आर्मीको एउटा ठुलो हेडक्वार्टर दार्जिलिङको त्यो पनि यहीँनिर छ ब्रिगेडियर साहब हुनुहुन्छ त्यहाँनिर ठुलो मान्छे त्यो जग्गामा पनि बाहिरबाट ठुल्ठुलो अफिसरहरू आइ नै रहन्छन् आर्मीका त तिनीहरूले यो सब कुछ बुझ्नुपर्छ मान्छेहरूले पुरा इम्प्रेसन लिएर जान्छ यहाँबाट जाँदाखेरि जो बाहिरबाट आउने अफिसरहरू छन् दार्जिलिङको अवस्था त यस्तो नराम्रो रहेछ हिँड्नु नै सक्दैन बाटोमा गाडी अड्किन्छ यो कस्तो रस्तो हो तपाईँले भन्नुहुँदैछ यो क्षेत्रमा एसपी पिआइजी एडिजीको बङ्गलो माथि ब्रिगेडियर ब्रिगेडियरको बङ्गलो त्यसपछि दूरदर्शन जस्तो सेन्टर रहेको छ तर पनि यो क्षेत्रमा म्युनिसिपालिटीको हेरचेकलाइले गर्दाखेरि यो क्षेत्रको दुन्डाम हुँदैछ हजुर तपाईँ साधारण जनतालाई के अपिल गर्न चाहनुहुन्छ यो बाटो लिएर अहिले यो म चाहिँ यही भन्न चाहन्छु यो बाटो हमेसा 12 महिना 365 दिन राम्ररी चल्नुपर्छ यो बाटो बाटोमा त हेरिरहनुपर्छ हाम्रो म्युनिसिपालिटीले बडा ज्यादा ध्यान दिनु पऱ्यो यसमा अन्त यो बाटो हरेक साल राम्ररी रिपेयर हुनुपर्छ अब यो पन्ध्रमा 2015 एकबार भएको थियो त्यसको बादमा फेरि 2016 अलिअलि रिपेयर त्यसको बादमा गरेकै छैन केही पनि अब बिचमा 2 साल गइसक्यो अब त्यसले गर्दाखेरि बाटोको अवस्था त यस्तै हुने भयो नि त खराबै हुने हो 3 सालको बाटोको अवस्था हेरिहाल्नुहोस् तपाईँ आफैले यहाँनिर अहिले जबरजस्ती माटो साटो हालेर नत्र यहाँनिर सानसानो गाडी त बिल्कुलै जानु सक्दैन झऱ्यो कि त लागिहाल्छ तल यो मात्रै होइन तल्लोतिर तपाईँको गयो भने वहाँनिर जो पहिलाको त्यो थियो के अरे कुन चाहिँ अफिस हो त्यहाँनिर टेलिफोन एक्सचेन्जको छेउमा एक्सचेन्जको छेउमा हेर्नुहोस् त गएर के बुढो अलग छ त्यहाँ पनि हामी जस्तो मान्छे बुढो मान्छेहरू त्यहाँबाट आउँदाखेरि पैसा दिएर आउनुमा पनि ड्राइभरहरू आउनु मान्दैन किन भन्छ साहब मेरो गाडी डाङडुङ्गै हुन्छ किन तपाईँलाई अब के गर्ने र हामी त माया लाग्छ तपाईँको बुढो मान्छेलाई तर लानु सक्दिनँ मेरो गाडी ठोकिन्छ तल भुइँमा ठोकिन्छ यस कारणले म त जानु मान्दिनँ भन्छ अब के हालत भइसक्यो हेर्नुहोस् अब यो बाटो नबनाउनुको पछाडि म्युनिसिपालिटीको हात रहेछ तपाईँलाई भन्नु चाहनुहुँदैछ हात होइन म हात अब के भन्नु तर अब उसले चाहिँ उनीहरूको जिम्मेवारी हो यो म्युनिसिपालिटीको जिम्मेवारी म्युनिसिपालिटी पुरा गर्न सकेको छैन उनीहरूले बेला बेलामा आएर हेरेर यो बाटोको चाहिँ अप टु डेट हमेसा यसलाई चाहिँ अनमुभ राख्नु पऱ्यो राम्रो राख्नु पऱ्यो भोलिको दिनमा आर्मीलाई मुभ गर्नु पर्ला त्यति बेला एउटा सबभन्दा ठुलो हेडक्वार्टरबाट यो नै गाडी राम्रो चल्नु सक्दैन भनेदेखि कस्तो मैले दिनु देशको सुरक्षा जति गरेर आर्मीको कुरा आउनुभयो त्यो उनीहरू पनि त उहाँबाट के अरे अचानक केही भइगयो भनेदेखि हिन्दुस्तान आफ्नो देशको हालत त्यति बेला मुभ गर्नुपर्छ ट्रुप्सले मुभ गर्नु पऱ्यो कमान्डरहरू मुभ गर्नु पऱ्यो तर कमान्डरहरूले मुभ गर्ने लाइकको बाटो छ र यो छैन नि यस कारणले गर्दाखेरि म त भन्छु हमेसा ध्यान दिया जाओस् यो बाटो जल्दीभन्दा जल्दी राम्रोसँग स्टेटमा ल्याओस् मेरो त यही चाहना छ यो पब्लिकको पनि चाहना छ हाम्रो मानिसहरूको तपाईँको के नाम हो पिबी सुब्बा मेरो कर्नल पिबी सुब्बा अमित राई अमितजी तपाईँको पेसा के हो मेरो पेसा म गाडी चलाउँछु ड्राइभर हो ड्राइभर हो यो जुन स्थिति अहिले यो बाटोको टिभी टावरको जुन बाटो छ यो बाटोको हाल तपाईँले देख्नुहुँदैछ यो हालको लिएर तपाईँले केही भन्नु छ तपाईँको गाडी चलाउनुको विषय लिएर
यो बाटोले चाहिँ तपाईँको साह्रो प्रब्लम भएको छ है हजुर अनि यो बाटोले गर्दा हाम्रो गाडीहरूमा पनि बहुत पर्ने गर्छ र यो बाटो चाहिँ चाँडोभन्दा चाँडो बनिएको राम्रो लाग्छ मलाई हुन्छ लाग्छ छैन तर अरूको मैले देखेको छुइनँ है तपाईँले म्युनिसिपालिटीलाई के अपिल गर्न चाहनुहुँदैछ उनीहरूले यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो ध्यान दिएर बनाइदियो भने चाहिँ राम्रो हुन्छ है किनभने यो चाहिँ एउटा लाजा मर्दोको कुरो पनि भएको छ किनभने यो चाहिँ भिआइपी रोड हो अनि भिआइपी रोडको हालत त्यस्तो छ भने बाँकी रोड चाहिँ कस्तो होला भन्ने कुरो चाहिँ यहीँबाट बुझिन्छ दार्जिलिङको हाल कस्तो हुने दार्जिलिङमा चाहिँ ब्युटिफिकेसनको कुरा आउँदैछ नि सौन्दर्यकरणको चौरस्तामा त्यो जरुरी छ कि यो जरुरी छ पहिला यो जरुरी छ ब्युटिफिकेसन त पछि गरे पनि हुन्छ हजुर त्यो हुँदै गर्छ है तर हाम्रो गाउँघरको यो मात्रै होइन गाउँघरको बाटोहरू पनि एकदमै खराब छ जो चाहिँ म्युनिसिपालिटीले ओभरै ध्यान दिने मलाई चाहिँ लाग्छ दार्जिलिङमा चाहिँ एकदमै खेलाइची भइरहेको छ खेलाइची भइरहेको छ तपाईँको भनेर यसको लागि तपाईँले कसलाई ठान्नुहुन्छ जो म्युनिसिपालिटीलाई कि ठिकादारलाई यो चाहिँ दुईजनाको मिलिभएको छ जस्तो लाग्छ मलाई है जुन यो पैसाहरू आउँछ हजुर डाइरेक्ट कुरा गर्नु हो भने माथिदेखि खान्छ भन्छ है हजुर यो खान्छ खाँदैन मलाई त थाहा छैन तर मलाई लाग्छ खान्छै होला र त म्युनिसिपालिटीले पनि नदेखेको जस्तो गर्छ अन्त कन्ट्र्याक्टरलाई पनि ढुक्कै मतलब तपाईँको भनाइमा म्युनिसिपालिटी कन्ट्र्याक्टर दुइटै जब मिलिभएको छैन मिलिभएको हजुर म आलुबारी फुलबारीको निवासी तपाईँ यही बाटोमा सधैँ हिँड्नुहुन्छ हजुर म यही बाटोमा अनि म तपाईँलाई अरू एक दुईवटा कुरा भन्न चाहन्छु जुन चाहिँ जरुरी छ है बिमारीहरूको लागि पनि यो बाटो एकदम समस्या भएको छ जुन बिमारी चाहिँ छिटोको लागि यो बाटो युज हुन्छ उसले पुरा यो तपाईँको सात घुम्ती घुमेर आउने अवस्थाहरू छ है त्यसैको लागि अब यो बाटोलाई चाहिँ एकदम ध्यान दिएर छिटो बनाइदियो भने चाहिँ राम्रो हुन्छ हजुर नमस्कार है हजुरलाई र यो टिभी टावरको बाटोको जुन चाहिँ कुरा भन्नुभयो त्यो हामीलाई अब एकदमै राम्रो याद छ फर्स्ट त त्यहाँनिर एकदमै मैला थियो अहिले अलिकति मैला कन्ट्रोल भएर सफा भएको छ अनि त्यो बाटोको दुरावस्थाको लागि चाहिँ हामीले टेन्डर पनि गरिसकेको छौँ अनि वकटरको लागि रेडी छ तर अब त्यतिको प्रब्लम मनसुनको टाइममा चाहिँ अब कामहरू गर्नु सक्दैन बाटोको त झनै अब त्यो बगिहाल्छ झन् माथि त्यो त अब म्यास्टिकको काम भएकोले गर्दा हामीले वकटर दिए तापनि हाम्रो मनसुन सकेर मात्रै त्यहाँ चाहिँ काम चाहिँ गर्नु सकिन्छ तर पूजाको अगाडि जस्तै वकटर दिइसकेपछि चाहिँ हामी त्यो जुन जुन ठुलो ठुलो खल्डाहरू छ त्यो चाहिँ हाम्रो पुरिहाल्ने सिसी वकटर चाहिँ पुऱ्याइहाल्ने लगाउने चाहिँ हाम्रो यो निर्णय चाहिँ भइसकेको छ तर त्यसको लागि चाहिँ हामीले टेक्निकल प्रोसेसहरू पुरा गरेर वकटर चाहिँ दिनु पऱ्यो अनि त्यो खड्डै पुर्नुको लागि मात्रै पनि अलिकति पानी चाहिँ रोकेको हुनु पऱ्यो किनभने सिमेन्टकै काम पनि अब बाटोमा चाहिँ बगाएर लगिहाल्नु भएकोले गर्दा हिलमा त अब हिली रिजनमा त ओह्रालो हुन्छ बगिहाल्छ त्यो भनेर चाहिँ अलिकति हामीले टोटल्ली कामै नगरे तापनि पार्सली त्यो खड्डै मात्रै पुर्नुलाई पनि अलिकति दिन चाहिँ सुक्खा चाहिँ हुनुपर्ने भएकोले गर्दा हाम्रो चाहिँ त्यो वकटर दिएपछि त्यो खुवा खाल्डाहरू सुनेर त्यो सुक्खा भएपछि गर्नु लगाउँछौँ अनि मनसुन सकेपछि चाहिँ त्यो थरो रोड नै हामीले के भन्छ टेन्डर चाहिँ भइसकेको छ त्यो क्षेत्रको बासिन्दाहरू वा म्युनिसिपालिटी के उम्मेद राख्दछ बिफोर दशहरा त्यो बाटोको काम कम्प्लिट हुन्छ बाटोकै काम त कम्प्लिट त हुनु सक्दैन बिफोर दशहरा त जस तर त्यो मेन मेन मेजर मेजर जहाँनिर चाहिँ अब खड्डाहरू छ खाडाहरू छ त्यो चाहिँ हामी चाहिँ पुरिराख्ने भनेर चाहिँ हामी चाहिँ त्यो सोचिरहेको छौँ टोटल्ली बाटै त किनभने त्यसलाई पनि पुरै ड्राई त भइहालेको हुँदैन अलिकति म्यास्टिकको कामहरू गर्दा त हुन त म त त्यो टेक्निकल पर्सन त होइन तर मैले जति मेरो अनुभवमा देखेकोमा हाम्रो टेक्निकल पर्सनसित कुरा गर्दा थाहा पाएको प्र्याक्टिकली काम हेर्दा चाहिँ अलिकति घाम पनि लाग्नु पर्दो रहेछ सर्फेस एकदमै सुक्खा हुनुपर्छ भनेर उहाँहरूले भन्नु तर चाहिँ टोटल्ली कम्प्लिट हुन सक्दैन तर मेन मेन मेजर त्यो जुन चाहिँ होलहरू छ भनौँ बाटोमा ठुल्ठुलो खालहरू छ त्यो चाहिँ पुरिराखेर चाहिँ जस्ट एउटा लेबलिङ चाहिँ गरिराख्ने भन्ने चाहिँ हामीलाई चाहिँ सोच्छ तर हाम्रो कन्ट्र्याक्टरले दिन मौसम अनुसार काम चाहिँ गरिहाल्नुहुन्छ त्यो वकटर पाएपछि चाहिँ मौसम चाहिँ ठिक चाहिँ हुनु लगभग 10-15 दिनको भित्रमा त्यो गाटो गाड्डा पुर्ने काम चाहिँ हुन्छ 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 हजुरकैबाटै सुन्दैछु त्यसको लागि हामीलाई एकदमै दुःख लाग्यो है सुनेर उहाँहरूको दुःखमा म पनि दुःखी छु नगरपालिका पनि दुःखी छ तर अहिले हजुरकोबाटै सुने मैले अहिलेसम्म चाहिँ सुनेको चाहिँ थिइनँ
त्यसै पनि त्यो बाटो अलिक स्टिफ खालको छ, राम्रै भए तापनि त्यो बाटोमा गाडी हिँड्नु अलिक साह्रै छ, अप्ठ्यारो बोलाइ छ, बाटो त्यस्तो सजिलो छैन। त्यही माथि पनि अब अलिकति खाल्टा खोलीहरू धेरै बढेकोले गर्दा सायदै असुविधा भयो होला, र त्यस्तो असुविधा पनि कसैलाई पनि नहोस्। त्यहाँनिर त्यहीँ त्यही बाटोको वरिपरिको मान्छे मात्रै हिँड्छ भन्ने पनि छैन, हाम्रो त्यो मेन रोड नै हो, किनभने त्यहाँबाट धेरै अफिस जानेहरू लालकोठीहरूतिर जाने पनि त्यहाँबाट सजिलो हो। त्यही भएर यहाँ माथि युथ होस्टेल एरियाको पनि त्यो बाटो मेन नै पर्छ, र थुप्रै ठाउँको लागि यो त मेन रोड नै हो, र हामी चाँडोभन्दा चाँडो यो थरो रिपेयरिङलाई त्यो सुक्खा दिन पर्छौँ त परे तापनि अलिअलि पानी कम्ती भएको बेला त्यो खालमा चाहिँ हामी पुर्याइहाल्ने वचनदेखि छ। दार्जिलिङको सेकेन्ड भिआइपी रोड त्यसलाई भन्छ, फर्स्ट भिआइपी भन्छ चो राजभवन सेकेन्ड भिआइपी रोड, किन एसपी बाङ्लो, एडिजी बाङ्लो, एडिजी अफिस, लालकोठी, तपाईँको अर्को एउटा देशको सुरक्षाको निम्ति क्यान्टोनमेन्टको जस्तो उपस्थिति पनि त्यही बाटोमा छ। तपाईँहरूको इनिसिएटिभ लिए पनि त्यो क्षेत्रको बासिन्दा मात्रै होइनन्, हर क्षेत्रको लागि सहयोग पुरिन्छ। हजुर, यो चाहिँ एकदमै मेन रोड हो भिआइपी, भिआइपी विशेष त अब हाम्रो एसपी साहब पनि त्यहाँ बग्नु भयो, तर पनि अब हामीलाई त सबैको लागि नै समान रूपले हेरेर चाहिँ जुन चाहिँ बाटो पनि जहाँ बेसी मान्छे हिँड्छ, जहाँ ट्रान्सपोर्टेसन बेसी हुन्छ, त्यसलाई त हामीले प्रायोरिटी दिनै पर्छ। र हाम्रो विगत वर्ष 2017 पनि त्यति बेला हामी थिएनौँ, हामी 16 थियौँ है, त्यति बेलाको टेन्डरमा पनि यो चाहिँ बिट भएन, त्यसले गर्दा नभए यति बेला त्यो बाटो राम्रो नै हुन्थ्यो। त्यति बेला सायद कतिवटा केही अब कन्ट्र्याक्टरहरूलाई केही प्रब्लमहरू भएर उहाँहरूले बिट गर्नु भएन, त्यो कारणले गर्दाखेरि फेरि यो गर्नु परेको, नभए त्यति बेला यो वर्षको वर्षमा नै यो काम भइरहेको हुन्थ्यो होला, र अहिले यति असुविधा पनि हुने थिएन होला, र यो वर्ष चाहिँ हामी एकदम गराएरै छोडेको छ भन्ने हामीले निश्चय गरेको छौँ।